मार्केट कस्तो छ भन्ने कुरा उदाहरण पनि हो. हामीले इन्डियामा गर्न सकेनौँ, इन्डियन आएर हामी सानिन सक्नु भएन, तर कुवेतको मान्छेले नेपालमा बनाएर लगाएको हो. हामीले दुईवटा मात्रै सिपमेन्ट बनायो, एउटा 145 स्क्वायर मिटर, तर इट्स भेरी डिफिकल्ट. सबै चिज डकुमेन्टेसन चाहिँ एकदम नेपाल सरकारले प्रमाणित गरिदिएको हुनुपर्ने. अब कहिले काहीँ त्यो जिएसपी के भएको भन्छ, कहिले इन्भोइसमा चाहिँ यो के हो भन्छ, अब कहिले के हुन्छ, त्यसले गर्दाखेरि परराष्ट्र मन्त्रालय पाएँ एमजी हुनुहुन्छ उहाँ हजुरले गर्दाखेरि चाहिँ त्यो कुरालाई अलिकति ध्यान दियो भने कार्पेटको चाहिँ प्रचुर सम्भावना छ. अनि यो मैले भोगेको कुरा 2005 कुरा अहिले भनिरहेको छु, र युएईको लागि अहिले नयाँ गन्तव्य भइरहेको छ हाम्रो राम्रो लाग्नलाई. उनीहरूलाई हाम्रो जुम्लाको स्याउ, मुस्ताङको स्याउ भेरी टेस्टी, तर हामीसँग के छ भन्दा सबै सर्टिफिकेसनहरू गर्ने सिस्टम छैन, र त्यो सर्टिफिकेसनको कारणले पनि उहाँले धेरै लोक पठाइदियो भनेर लिन खोज्दा खोज्दै पनि लिन सक्नु भएको छैन. त्यसको अलावा उहाँहरू इन्डिया जानुपर्छ, सिक्किमको, काश्मीरको अथवा उताको लिइरहनु भएको छ, बुझिरहेको छ. र अन्य कुराहरू चाहिँ अब अहिले युएईको एकदम सम्भावना भएको चिज चाहिँ भेजिटेबल, नेपालको अर्ग्यानिक भेजिटेबल, रायोको साग है, यहाँबाट त्यहाँ पठाएर कतिले गरिरहेको छ. यो देशमा यो जाँदो रहेछ, यो जाँदो रहेछ नेपालको, प्रयास गरिदिनुहोस् भनेर उहाँहरूको जुन क्रेडेन्सियल, उहाँहरूले ओदाको प्रमाणपत्र त्यो देशको राष्ट्र प्रमुख कहाँ पेस गर्दाखेरि हुनसक्छ भने मेरो देशको यो सामान बन्छ भनेर किन त्यो उपहारको रूपमा प्रयोग नगर्ने? जस्तो मैले त्यति बेला बेलायतको राजदूत साहबलाई भनेको थिएँ, तपाईँले पश्मिना किन नदिने, हर म्याजेस्टीलाई पश्मिना दिनु पर्यो, यो चाहिँ तिम्रो डटर इन लले पनि प्रयोग गरेको भनेर किन नगर्ने? त्यो मात्रै न्युजमा क्वेन हुन सक्यो भने पनि त्यसले ठुलो रूपमा चाहिँ महत्त्व राख्दो रहेछ. त्यसकारण मैले अपिल गरेको के भने, यो फेरि बाध्यतामा पुर्याएको होइन, तपाईँहरूले आफ्नो जुन ब्रान्ड छ त्यो ब्रान्ड चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिनु भयो भने सायद हुनसक्छ. अब उहाँहरूको स्पेसमा कति खाली हुन्छ, लान सक्ने नसक्ने त्यो उहाँहरूसँगको समस्या भयो, तर त्यो गर्ने पनि हामी चाहिँ गर्दैनौँ.